नमस्कार, म सीता जोशी मेरो नाम हो। मेरो घर डणलधुरा उमरगढी 9 समाजलेख बठे बोल्ला छु। म एक बात भन्नु बात अब अगाडि हमारा दिनमी अच्याल त अब एक बीजा रेडियो सुन्थ्या, टिभी हेरन्थ्या, मोबाइल आया, मोबाइल बैठे त अब यूट्यूब टिकटॉक तसा हेर्दान रे। अब बात आज जमाना त कहाँ बनी गया रे। हमारा दिन में हम बनत्या हमारे आमा माऊ बजेगी माऊ बात हालन देन रे। म जाने सुम्मो बुन्नो एक देश में एक राजा रतन सिंह भन्ने राजा नाम थियो। रतन सिंह उनरा 7 बिहा थिए। 7 बिहा कसरी भया? एक बिहा लिया, केटी जन्मिएन। दोस्रो लिया, दोस्रो बिहा बैठे पनि केटी हुनाय मद्दाय हुने भया। तेस्रो बिहा आर्यो, तसोइ भयो। कसै बैठेलाई केटी जन्मिएन, कसै बैठे जन्मिएन, कसै बैठे जन्मिएनलाई मद्दाय रहे। धेरै जसो मान्छे बेला मद्दायले रहन्थे सबै हुन्थे यिनलाई। तन बिचारा तसो हुन एक दिन तिन एक ज्योतिषमा हेराउन गया रहेछन्। चिठा हेराएछ, तिनीहरू भाग्य हेराएछ। भन्छ रे एकजना जान्ने ज्योतिषले भन्छ कि तम 7औं बिहा अब बन्ना निज जाता कि अलि तुम बन्ना कम जाता कि ल्यास तुम्हारो छोरा जन्म दियो भणीभर भण्या रहेछ रे। अब वैश्य जाति कि बिहा छ, लाठी सुधिरहेछन् बिचारी सोझी मान्छे। तिन बिहा 2 वर्ष पछाडि गर्भिणी भइन्। भइनले अब सौतहरूलाई रिस भयो। हो यो त बाहिर हुनिन, यहीँबटे अब छोराछोरी या जे जन्मेलाई जन्मन्छ। अब राजा हामीलाई निको भन्ने हैनन् रे। तैलाई त्यो बच्चा खेर जाने कोसिस अद्दु पड्यो। भोलिबाट एक दिन हाल्नुबाट थालीभरि चुक बनाएर दिइछ। मलै चुकलाई खाएर बच्चा खेर जाला उनीहरू। उन बिचारलाई खाने मन हुने, हल्का ज्वरो आइने, तसो मन भइरहने रहेछ। अब बच्चा पाउने बेला जसो हुन्छ आइमाईलाई तसो भइया रहेछ। तिनले त खायो त्यो चुक हालेको सब खायो। तै दिनबटे खाना चल्यो रे। तिनलाई त केही भएन, त बच्चालाई भएन, यिनलाई भएन। अब 9 महिना पुरा भयो बिस्यारी, बच्चा जन्मिने टाइम भयो। अब त्यहाँ सल्लाह अद्द बसिन्। सल्लाह के अद्द बसिन् कि एगो बच्चालाई कसरी मार्दु पड्यो हामीले। राजा त अचेल त तैलाई बहुत निको मान्ना रेन। तसैसँग उठ्ठा बस्या अद्द बस्या, तसैसँग कुराकानी अद्दा रेन। तिन त बहुत आजदेखि तसो छ, बच्चा जन्मे बिचार त हामीलाई निको मान्ने हुनन् ज्यू। घोडो सल्लाह हार्यो रे। गुन गएन एक गाडो चिखोलो ढुङ्गो सिलाउटो र लोडो चिखोला लोडा सिलाउटा जसो लिएर आएन। अब राजाले यो के हो भनेर सिलाउटो लोडो लिए आउँ भनेर तसो गर्यो। लिएर आएर राखिरहेको थियो घरमै। अब राजालाई धेका या थिएन। धेकेले इसो भनेर सल्लाह हारिरहेको थियो। तब बेथा सुरु हुन्छ तैलाई, तिन अर्की कान्छी रानीलाई, सोझीवालीलाई बेथा सुरु भयो रे। अब भन्यो कि तँलाई बेथा सुरु भयो बहिनीहरू। बेथा सजिलो हुनालाई, बच्चा जन्मन्ज्या सजिलो हुनालाई हम त आँखाबाट पट्टी बाँधिन्थ्या। तँलाई आँखाबाट पट्टी बाँध्यो भनेर रुमालले पट्टी बाँधिदियो। पट्टी बाँधेर त्यो लोडो सिलाउटो जुन तिनले लिएर आएको थियो त्यो गरेको त्यहाँ मुखकी राख्यो। बच्चा जन्मिन्जे भित्रको अब थोडो कोर्यो बिचरा। अब तसाय भित्तावालो सल्लाहको भित्तो हालेर थोडो हाल्या घर त हुन्थे। त्यही थोडो कोरेर बच्चा एकजना गोठो गए। एक रानीले भित्र बैठे त्यो थोडो कोरिया गोठो फालिदियो बच्चालाई। तै लाठीका मुखकी त जब बच्चा गोठो फाल्यो
लाट्या मुखी लोडो सिलाउटो राख्यो। बच्चा त्यहाँ एकैछिन रोयो। अब कहाँ उठे आया, राजालाई आया एकैछिन, बच्चा रोए जो माने भित्र आया। हो के भयो, के जन्मियो, बच्चा जन्मियो भन्यो। हा ये उठे के बच्चा जन्मिन्थ्यो, यी लोडो सिलाउटो हो भन्यो। साधनाललाई उठे कि ये हामीले साधनाल अहिले मरे काटे, ये जन्मिया हो, यी नै हुन् जन्मिएका भनेर लोडो सिलाउटो देखाइदियो। त्यो रगतले बिदाय गरेर लोडो सिलाउटोलाई बनाइदियो, साँच्ची जन्मिया जसो बनायो। त्यो बच्चा एकजना गोठ गए, गोठ मथोटे बच्चा फालन्जे गोठै हुने सुमाएर हात पर्सा खा त चेक्दियो त बच्चालाई उन्ज्या। अब चोरी भएन, डराइ गएन। राजाले कथाचित केही जान्यो, केही थाहा भयो, उनले बच्चा रोयो भन्ने शङ्का मनलाएछ। आज यहाँबाट कहाँ खोजन्न रे, अब क्याद्दाउँ भनेर रातको रात सल्लाह हार्यो। 6 जानी गइन् तिनले। रनगन बिन्नरागन तौड कोरेको गाजरो भन्नान होइन, तै न राख गइन्। पुरानो तौड कोर्या रहेछ, नयाँ तौडको बेलो रहेछ ताइन, त्यो जिरो खाने रहेछ बच्चा। अब तिन ऋषि ज्योतिषले जहिले तनलाई राजा कि तसो भुन्लाइदियो। उन त बहुत जान्ने ऋषि थिए। उनलाई सपना भइहाल्छ रहेछ। यसरी राजाको छोरा जन्मियो। जन्मिएर यहीँ बस्ने ठाउँको आसपासमा यसरी राखेको छ तौड कोद्या डगरो भन्नान, काहीँ खाता भन्नान होइन, काहीँ गाजरो तसाइन छरे भणीभर सपनामी भण्या रहेछ। अब त्यो ऋषि गएछन् त ज्योतिष जहिले भने राजा कि तसो साँच्ची होइन, बच्चा पायो अरे तिन घर लिएर आया पाल्यो तै बच्चालाई। अब अचेल जसा फोन थिएन केही थिएन। अब चिठी दिएलाई तसो एड्रेस नहुनु हो, जी भएछ जसरी पाल्छ तिन ऋषिले पाल्यो। भएर 10-12 वर्षको भइगयो बच्चा। भइगयो अरे अब ऋषि कि भन्यो कि बुवा मलाई काठको कटिगोडी बनाइदिनु भन्यो खेल्लालाई। अब बसेर केही विद्यालय पढाउँथे सिकाउँथे। कटिगोडी बनायो, काठको घोडो बनायो, तामी खेल्नुहुन्थ्यो बच्चा खेल्नुहुन्थ्यो। अब के ऋषिले भन्लाग्यो इसो भइगर यसरी पाल्या मैले भन्लागेको थियो बच्चासँग। फेरि तेरा बुवाका साथ बिहा हुन्, राजा रतन सिंह तेरा बुवाको नाम हो। यसरी 6वटी सौतनी आमाले तँलाई यसो अरे बाबु मैले ल्यायौँ पाल्या। अब नाम राखे, ठुलो विद्वान बनाइदिनु, कोही तँ राजाको घरमा पठाइदिउँ। राजा अहिलेसम्म फर्किया थिएन, खोजिरहेको छैन तेरो भन्न त तुम्हारो भण्या पुगेपछि अरे म आधा राज्य दिउँ भुलबाट मसँगलाई बोल्या हुन्, अहिलेसम्म फर्किया छैन भुलबाट कुराहरू राख्दै रहेछन्। त्यो सब सुन्लाई थियो। तपाईँ रुनु पनि बुझ्नेरा बनो तिनै ऋषिका गोरुबाख्रा चराउन भुलबाट जाने काठघोडी बिच्चा गयो जाने रहेछ। तपाईँ भनौँ राजाका खेत अभि जाने कुलो रहेछ। कसै बिन्द्रा गई छेउछाउमा कुलो रहेछ, गाड रहेछ त्यहाँ। अब त राजाका खेत अघि रुपाएका दिन त्यो कुलो बुन्द हरिदियो। त कटिगोडीले पानी सोस्यो रे, बुन्द हरिदियो। त बच्चाले भन्लाएको थियो कि तपसी राजा बिचका हुन्थे, तपस्या गरेर वरुण देवलाई भन्यो कि यो पानी मैले नखोलन्जेसम्म त्यो राजाको खेतमा नजाने भइजाऊ प्रभु भनेर वरदान मागिरहेको थियो वरुण देवतासँग। मैले छोरो हुँ, मेरो इसो हो, मेरो आमा र मेरो बुवा बाहेक यो कुलामा नआउन्जेलसम्म पानी यो कुलामा नजाने बनाइदिनु भनेर वरुण देवतासँग प्रार्थना मागिरहेको थियो वरदान। तैँले पानी जाने भएन। अब राजाका कामदारहरू रुपाएका बौस्या रोक्नारी पालाले आउँदै जाँदै पाउनै जनाइ हऱ्यो। तै पनि कुला फर्काइसके। अब पाछा त्यो हलिया कहिले लहर भन्ने हलिया थियो त्यो राजाको खेतमा जोत्ते बलुलाई त्यो आयो।
आएर कटघोडी ओइनै रहेछ, पानी खाइहाल्छ स्वर राख्दो रहेछ, बन्द हुने रहेछ, पानी फर्काइसक्यो के गरेछ। अब तैँले भन्छ कि कहिले लहर हात्ती पानी खान्छ, घोडो पानी खान्छ, गाई पानी खान्छ, भैँसो पानी खान्छ, चराचुरुङ्गी पानी खान आउनु, मान्छे पानी खान आउनु, भगवान यो काठ अघि कटघोडी पानी खाना काहीँ देख्या भगवान भन्छ। तैँले अब गीत गाए जसो कविता बनाए जसो अरूबाट तैँले लहरले हलिहाले भन्छ अरे त्यो बोल्छ। अब तमी त्यो कटघोडीभित्र बसेको बच्चा तैँले भन्छ कि मान्छेलाई मान्छे जन्मन्छ, गाईलाई गाई जन्मन्छ, भैँसीलाई भैँसी जन्मन्छ, चराचुरुङ्गीलाई चराचुरुङ्गी जन्मदान, पशुपन्छीलाई पशुपन्छी जन्मन्छ भगवान, राजाको रानीलाई लोडै सिलाउटो जन्मदा काहीँ देखे भगवान भन्छ अरे। त्यो खबर लैजाएर त्यो लहर गयो। तै बच्चाले त इसो भन्यो देवान भन्छ उहाँ जाएर। अब राजा आफै आउन हामीले को हो के हो तँ कसो हो यो भोलिबर भणन्ज्या भन्छ। रानी जो सोझी कि आमा थिएन उनलाई आएन सँगै, दुईजना आएर लाठी रानीले भन्यो तसो गाई पानी खान्छ, भैँसी पानी खान्छ, बगरा पानी खान आउनु, चराचुरुङ्गी पानी खान आउनु, हात्ती घोडा पानी खान आउनु, भगवान काठको घोडीले पानी खाना काहीँ देख्या भगवान भन्नुभएर लाठीले भन्छ अरे। उही आमाले भन्छ भन्छ केटाले भन्यो तसो हात्तीलाई हात्ती जन्मन्छ, घोडीलाई घोडी जन्मन्छ, गाईलाई गाई जन्मन्छ, भैँसीलाई भैँसी जन्मन्छ, मान्छेलाई मान्छे जन्मन्छ। यो राजाको रानीलाई लोडै सिलाउटो जन्मदा काहीँ देखे भगवान भन्यो। आज राजाले आफैले सुन्यो ए यो पक्का यसलाई यो यहाँ रहस्य छ जी छ भनेर ठ्याक्क ऋषिमुनिले भनेको पनि याद आयो तैँलाई राजालाई। अब को हो के हो तँ यो कसरी भयो भन्ने सुन्यो। अब रानीलाई सोझी भएलाई त्यो याद आयो, मलाई यो छलर गरेर राख्या हो मेरो सौताले गाउँ भन्ने शङ्का लाग्यो। के भयो यसो घर बच्चा खेल्नुहुन्थ्यो मेरो पेटमा हुन्थ्यो होइन, यिनले लोडो सिलाउटो देखायो, मलाई ढुङ्गा देखायो भन्नुभयो। त्यो ठ्याक्क याद आयो अरे तँ को हो के हो ओल्लो बाहिर आएछ भन्यो अरे। ताई केटाले भन्यो कि म को है तँ भन्यो अरे, म राजा रतन सिंहको छोरा हुँ भन्यो। आफ्नो आमाको नाउँ सब स्टोरी त्यो सौतनी आमाको पुरा भनिदियो अरे। यसो यसो भइआ हो मलाई मैसेरी यहाँ एक ऋषिमुनिले पालिरहेको छ हिँड कहाँ हो भन्यो। उहाँ गए त उहाँ ज्योतिषले भन्यो तिमीले अहिलेसम्म खोजेर आएनौ, तौडो गड्डाबाट नै पाया हूँ मैले लिएर पालिदिए। त्यो खेल्दा रहर मान्ने राजाको चेलो भयो, घोडा चढ्दा रहर मान्ने भयो, मैले घोडी काटेँ मैले बनाया हूँ भन्यो। सब ता स्टोरी सुन्यो अरे। अब भन्यो कि क्याद्दो पड्डी हो तिन रानीलाई मैले क्याद्दो पड्डी हो, तँ मेरो गुरु भया अहिले म अवतारी भएको मान्छेलाई तिमीले मलाई पुतलो बनाइदिए। अब म क्या हूँ तिनलाई के सजाय दिउँ भन्यो अरे। तिनलाई के सजाय दिन्छौ अब जहिले जसो अरे उनलाई उसै सजाय दिनु हो। मेरो बुढा मान्ने भयो तिनलाई कोलहाली पेलिदिनु, जातिहाली दलिदिनु, मैका मैसाडा हाली भएर जोतेर मारिदिनु तिन छै रानीलाई भन्यो भएर ऋषिमुनिले भन्यो अरे। राजा तसो हेर्दान पछा तै केटालाई आफ्ना छोरालाई लिएर गए। तै कहिले लहर हलिए थियो जो उहिले पल्ली पत्ता लगाए हुनाले तसैकी बल्ल जोत भन्यो। खैला बल्ल थियो राजाका त्यही सौडामुनि हाल्यो रे, जेठीलाई हाल्यो पल्ली दन्दन दन्दन बयका सौडा हाल्यो रे। मै लाउनु पैसा खेतमा जोत्यो सज सज हिटाल बनाऊ मेरा कल्या लहर तोकीलाई नास्ता पानी बनाउँथ्यौँ खाना दिन्थ्यौँ भन्छे। कहिले लहर भन्छ कि खाना दिन्छ अनार चना लाउँथी दन्दन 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 भन्छ। बल्ल कि सज सज हिटा बनाऊ मेरा झाले मल्या बल्ल भुन्छे रुन्छे। न्यार दिन्थ्यौँ कोलीको हरियो घाँस लिएर घाँस हाली पालन्थ्यौँ मेरा खैला बल्ल भन्छे। न्यार त दिन्थी बाहिर जाना भित्र जाना लट्ठीले नागमी हान्थी दन्दन दन्दन भन्न हान्थे। त्यो छैलाई कसरी पाला पाला हालेर जोत्यो मैका सौडा हालेर
अब जेठीको पालो अरे अर्की कान्छीको अरे उति कान्छीको अरे माइली साइली काइली उति काइली सबै त्यो 6जनालाई मैगा सडा हालेर ज्योति गरेर मार्यो। त्यसपछि हारी तय राजाको तसै रौतलाले राज्य अरन्छ उही लाठी रानी पडरानी हुन्छ त्यसरी राज्य भयो। अब धेरै म के